दिल्लीबाट फर्किएपछि प्रधानमन्त्री प्रचण्डको दाबी भारत भ्रमण परिणाममुखी भयो, भारतसँग विश्वासको वातावरण बन्यो। स्वदेश फर्किएपछि प्रधानमन्त्री प्रचण्डले के भने त यसबारे सम्पूर्ण जानकारी भारतीय जनताको मनमा चिसो पस्ने भएपछि गेरु वस्त्र लगाएर पूजा गरेको प्रचण्डको स्पष्टोक्ति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रधानमन्त्री विरुद्ध नाराबाजी। प्रधानमन्त्री दाहाल विरुद्ध नाराबाजी गर्ने 11 जना प्रहरी नियन्त्रणमा। टेकनाथ रिजालको बयान, टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवासमा पुर्याएका थिए। बालकृष्ण खाँडको बयानमा भने, मेरो राजनीतिक जीवन सिद्धाउन राज्यले नियोजित षड्यन्त्र रच्यो। सचिव पाण्डेको बयान, बालकृष्ण खाँडको निवासबाट बरामद कागज मैले नै लेखेको हो। बङ्गलादेश जोड्ने बाटोसँग लिपुलेख साट्ने विषयमा पनि चर्चा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। अनियमिततामा दोषी ठहर भए माओवादीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा एमालेको आपत्ति, सांसदमा जवाफ माग्ने। प्रधानमन्त्री विरुद्ध राजावादी र टुक्रे माओवादीको प्रदर्शन, विमानस्थल बाहिर धरपकड। विद्यादेवी भण्डारीको खाली कोठा मुनि रामचन्द्र पौडेलको सही छाप, मृत विधेयकमा कृत्य गरेको आरोप। वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको केपी शर्मा ओलीको भनाई। मुम्बईमा नेपालीहरूसँग रवि लामिछानेले भने, 2084 सालको चुनावमा भोट हाल्न जान सुटकेस तयार पार्नुहोस्। प्रधानमन्त्रीले भारत भ्रमण राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको नेकपा एमालेको आरोप। बुटवलमा बस र मोटरसाइकल ठोकिँदा 2 युवकको घटनास्थलमै मृत्यु। भारतको ओडिसामा रेल दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 288 पुग्यो। दोषीमाथि कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी। मलाई गाली गरेर मात्रै पार्टी बलियो हुँदैन भन्दै सभापति शेरबहादुर देउबाको भनाई। नगरवासीलाई रोग लाग्न नदिनु नै महानगरपालिकाको पहिलो प्राथमिकता भएको सुनिता डङ्गोलको दाबी। र सुर्खेतमा नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध अन्यराष्ट्रको भीषण प्रदर्शन। सन्दीप लामिछाने र प्रशिक्षक मन्टी दोसाई सोमबारसँगै दक्षिण अफ्रिका जाने। बीच इजिपीको कुरा उचालेर वातावरण बिगार्नु उचित नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण परिणाममुखी भएको बताएका छन्। शनिबार 4 दिने भारतको औपचारिक भ्रमण सकेर काठमाडौँ आइपुगेका प्रधानमन्त्री प्रचण्डले यो भ्रमण परिणाममुखी र कामकाजी भएको बताएका छन्। उनले यस भ्रमणले विश्वासको नयाँ वातावरण बनेको र विगतको भन्दा फरक खालको भ्रमण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यस क्रममा विभिन्न विषयमा सहमति, सम्झौता र छलफल भएको पनि उनले जिकिर गरेका छन्। यसबीच उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि नेपाल भ्रमणको निम्ति दिएको जानकारी दिएका छन्। 4 दिने भारत भ्रमण सकेर शनिबार स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भ्रमण सारभूत रूपमा परिणाममुखी भएको समेत दावी गरेका हुन्। म जहाँ जाँदा जे भनेर गएको थिएँ त्यो पुरा भएको छ। उनले भने, विगतका भ्रमणभन्दा फरक पाएको छु, सारभूत रूपमा परिणाममुखी भएको छ। उनले नेपाल भारत बीच देखिएको अविश्वासको समेत हटेको दावी गरेका छन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खुलेर छलफल भएको उनको भनाइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग खुलस्त रूपमा कुराकानी भएको छ। विगतमा विश्वासको सङ्कट जस्तो देखिन्थ्यो, यसपालि खुलेर छलफल भयो, राम्रो विश्वासको आधार बनेको छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। भ्रमणका क्रममा 2 देशको सीमा सम्बन्धी समस्याबारे खुलेर छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। सीमा विवादबारे स्वयं भारतका प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनमै कुरा राखेको उनले स्मरण गरेका छन्। सीमा सम्बन्धी विवाद हामी सबैको चिन्ता र चासोको विषय हो, यसबारे पनि खुलेरै कुरा भएको छ, प्रचण्डले भनेका हुन्। मोदीजीले पनि सबै समस्या समाधान गरिने भन्नुभएको छ। धेरै पछि मोदीबाट आएको सीमा सम्बन्धी सकारात्मक कुरा भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
यसैबीच प्रधानमन्त्री प्रचण्डले बङ्गलादेश जोड्ने बाटोसँग लिपुलेक साट्ने विषयमा पनि चर्चा सुरु भएको प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेक, कालापानी र लिम्पुवाधुरासँग बङ्गलादेश जोड्ने बाटो साट्ने विषयमा पनि छलफल भएको बताएका छन्। शनिबार 4 दिने औपचारिक भारत भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूको कुराकानीमा सीमा विवादको समाधानबारे विभिन्न पाटोमा छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई नेपाल र बङ्गलादेशको बाटो जोड्नका लागि लिम्पुवाधुरा, लिपुलेक, कालापानी साट्ने भन्ने विषयमा के भन्ने प्रश्न सोधिएको थियो। त्यसको जवाफमा उनले भने यो कुरा चाहिँ पक्कै पनि कुरा भयो, विभिन्न विकल्पहरूको बारेमा पनि किन नसोच्ने भनेर कुरा भएको उनले बताएका छन्। यस्तै बङ्गलादेशको लामो समयदेखि रहेको सीमा विवादमा हासिल गरेको सफलताको अनुभव हाम्रा लागि पनि हुन सक्ने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। संसदमा जवाब समेत माग्ने भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति सांसदमा जवाब माग गर्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको प्रति सांसदमा जवाब माग गर्ने निर्णय गरेको हो। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक परम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै विषय उठान गर्न नसकेको बताएका छन्। हाम्रा मुलुकका सीमा समस्या, त्यस विषयलाई पनि उठाउन सक्नु भएन। इजिपी जुन थियो त्यसका प्रतिवेदन बुझ्ने सवाल जुन ढङ्गले विषय उठाउनु सक्नु पर्दथ्यो, यी विषयहरू पनि उहाँले उठाउनु भएन, गिरीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेक दिन सकिने भन्ने अभिव्यक्ति दिएका थिए। उनले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध भइरहेको बताइएको छ। शनिबार काठमाडौँमा आएका प्रधानमन्त्री प्रचण्डले सीमा समस्या समाधान गर्ने विकल्पको बारेमा भने यो एक विकल्प रहेको रूपमा छलफल भएको स्पष्ट पारेपछि कालापानी कसरी दिने भनेर नेपालीहरू अत्यन्तै आक्रोशित भएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध राजावादी र टुक्रे माओवादीहरूले प्रदर्शन गरेका छन्। विमानस्थल बाहिर धरपकड भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने दर्जनभन्दा बढीलाई प्रहरीले हिजो पक्राउ गरेको हो। पक्राउ पर्नेमा राजावादीहरू रहेको बताइएको छ। अन्य नेकपा बहुमत विप्लव समूह लगायत उनीहरूलाई विमानस्थलभित्र र बाहिरबाट पक्राउ गरिएको हो। उनीहरूले नागरिकता विधेयक खारेज गर्न माग गर्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्किएका हुन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता र प्रतिनिधि मण्डल स्तरीय छलफल गरेका थिए। भ्रमणकै क्रममा प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप नखडासँग शिष्टाचार समेत भेटवार्ता गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भारतीय दलाल मुर्दाबाद भन्दै काठमाडौँको विमानस्थल बाहिर भीषण प्रदर्शन समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा नेता टोप बहादुर रायमाझी मुख्य योजनाकार भएको खुलासा भएको छ। यता भने सचिव पाण्डेले बयान दिँदै बालकृष्ण खाँडको निवासबाट बरामद कागजात मैले नै लेखेको स्वीकार गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निवासबाट बरामद भएको चिट कागज आफूले लेखेको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा बयान दिँदै उनले हताश मनस्थितिमा रहेको बेलामा नोटबुकमा वैयक्तिक भावना लेखेको दावी गरेका छन्। मलाई पक्राउ पर्ची जारी हुँदैछ भन्ने जानकारी पाएपछि हताशमा वैध व्यक्ति भावना र सन्देश व्यक्तिगत प्रयोजनका लागि नोटबुकमा लेखेको थिएँ, बयानमा उनले भनेका छन्। उक्त राति म बस्न घर बाहिर गएँ। बाहिर जाने क्रममा ट्याक्सीमा उक्त नोटबुक छुट्न गएको रहेछन् बताएका छन्। उनले प्रहरी हिरासतमा रहेका बेला उक्त नोट लेखेर निजी सचिव नरेन्द्र
सुटकेसी मार्फत पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। आफूलाई आकस्मिक रूपमा पक्राउ गर्न आएको प्रहरीलाई छल्ने क्रममा खाँडले उक्त नोट कागजको चिट च्यातेर फालिदिएका थिए। दर्शक महानुभावहरू, उक्त नोटमा प्रहरी हिरासतमा रहेका केशव दुलालले पुनः बयान गराएर पुरानो भनेको कुरा सच्याउनु पर्यो, नभए मन्त्रीज्यू समेतको मुद्दा जान सक्छ भनेर लेखिएको थियो। अदालतमा इन्कारी बयान दिएका मात्र नहुने भन्दै उनले म्याद थप भएको 1 साताभित्र जुनसुकै हालतमा मन्त्रालयमा मन्त्री सचिव अन्य कसैसँग पनि लेनदेनको विषयमा कुराकानी नै भएको छैन भनेर पुनः बयान गराउनु पर्ने सन्देश खाँडसम्म पठाएको बताइएको छ। दर्शकबिन यसैबीच यता टेकनाथले बयान दिँदै टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्डको निवासमा पुर्याएको उनले अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पेलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी शर्मा ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान रहेको छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थियौँ। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिन्जान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्। प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नु होला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभएको हो उनले बताएका छन्। यो भेटपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णयहरू हुन थालेको रिजालले बयान दिएका छन्। त्यसपछि आफूरी उनीहरूले भने जस्ता नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्, मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशवप्रसाद दुलाल यसका मुख्य योजनाकार रहेका रहेछन् भनेर मैले जानकारी भएको भन्दै टोपबहादुर रायमाझी मुख्य योजनाकार भएको उनले खुलाएका छन्। दर्शकबिन यसैबीच यता भारतीय जनताको मनमा चिसो पस्ने भएपछि गेरु वस्त्र लगाएर पूजा गरेको प्रधानमन्त्री प्रचण्डले स्पष्टोक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय जनताको मनमा चिसो पस्ने भएपछि गेरु वस्त्र धारण गरेर पूजा गरेको प्रतिक्रिया दिएका छन्। 4 दिने भारत भ्रमणको औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाबमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेरु वस्त्र धारणा नगरी भारतीय जनताको मनमा चिसो पस्ने भएपछि पूजाआजा गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले उज्जैनमा रहेको महाकालेश्वर मन्दिरमा 108वटा रुद्राक्षको माला चढाएर पूजाआर्चना गरेका थिए भने लाखौँ रुपियाँ भेटीमा समेत उनले चढाएका थिए। यो सँगै उनको आलोचना तथा स्वागत र राम्रो समेत भन्ने भनाइ भइरहेको थियो। दर्शकबिन यसैबीच यता निजी कामको सिलसिलामा मुम्बई पुगेका भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुम्बईका नेपालीहरूसँग अन्तर्क्रिया गर्दै 2084 सालको आम निर्वाचनमा भोट हाल्न नेपाल जान सुटकेस र पोको अहिलेदेखि नै ठिक पार्न आग्रह गरेका छन्। उनले 2084 सालको चुनावसम्म विदेशबाट मत खसाल्ने व्यवस्था गर्ने, तर त्यो व्यवस्था नभए पनि 4 वर्षपछिको चुनावमा मत खसाल्न नेपाल जान एउटा सुटकेस र पोको अहिलेदेखि नै प्याक गर्न नेपालीहरूसँग रवि लामिछानेले आग्रह गरेका छन्। उनले नेपालीहरूसँग शनिबार साँझ मुम्बईमा भने, हामी समृद्धशील देशका रूपमा चिनिएका नेपाली ढाँट्न जान्दैनौँ, चोर्न जान्दैनौँ, छल्न जान्दैनौँ, त्यसैले मेहनत गर्दछौँ। उनले भने त्यो मेहनत नेपालमै गर्न पाए हुन्थ्यो। उनले सर्वोच्च अदालतले विदेशबाट भोट हाल्ने व्यवस्था मिलाउन आदेश दिइसकेको उल्लेख गर्दै अब त्यो व्यवस्थापन पनि गर्नुपर्ने रवि लामिछानेले ठोकुवा गरेका छन्। मुम्बईमा नेपालीहरूसँग रवि लामिछानेले 2084 सालको चुनावमा भोट हाल्न जान सुटकेस पनि तयार गर्नुस् र अब देशलाई समृद्ध बनाउनु पर्दछ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको अनुसन्धान खेर नजाने बताएका छन्। अनियमिततामा दोषी ठहर भए माओवादी केन्द्रकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री श्रेष्ठले बताएका हुन्। शनिबार काठमाडौँमा पालिका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताएका छन्। उनले राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउँदै उपप्रधानमन्त्री गृहमन्त्री श्रेष्ठले सुशासनको
बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न आफू पछाडि नहट्ने भन्दै चेतावनी दिएका छन्। उनले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचारको काण्डमा अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछाडि नहट्ने समेत उनले ठोकुवा गरेका छन्। उनले कसैले बढुवा सडुवाको निमित्त अनियमितता गरेर रकम दिने र लिनेलाई नै जेल हालिदिने चेतावनी समेत दिएका छन्। उनले भने हामी सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ भन्ने थाहा छैन। आज कुनै एउटा पार्टीको होला, भोलि मेरै पार्टीको होला, पर्ला भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्य नमान्नुहोला, त्यो छुट दिइने छैन। त्यसरी नयाँ ढङ्गले काम गर्दैछौँ, सबैको सहयोग चाहिएको छ। उनले भने हामीले संस्थागत र प्रणालीगत रूपमा काम गर्न जरुरी छ। खबरदार, अब कोही कसैले बढुवा सडुवाको निमित्त म भनिदिन्छु भनेर नागरिक झुक्क्याउँछ भने दिनेलाई र लिनेलाई दुवैलाई जेल हालिदिने उनले चेतावनी दिएका हुन्। उनले आफू 100 पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सुर्खेतमा नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध अनिराश्युले प्रदर्शन गरेको छ। नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा नेकपा एमाले निकट विद्यार्थी संगठन अनिराश्युले सुर्खेतमा विरोध जनाएको छ। नागरिकता विधेयक खारेजीको माग गर्दै अनिराश्यु मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको अगुवाईमा अनिराश्यु सुर्खेत बहुमुखी क्याम्पस र अनिराश्यु सुर्खेतले राके जुलुसको आयोजना गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गरेको भन्दै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएका छन्। राष्ट्रको हित विपरीतको नागरिकता विधेयक अगाडि सारेको र प्रमाणीकरण गरेको भन्दै राके जुलुस निकालेको छ। वीरेन्द्रनगर बजारमा राके जुलुस सहितको र्याली नागरिकता विधेयक खारेज गर्न माग गरेको अनिराश्युका निकुञ्ज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार विरोध प्रदर्शनका क्रममा राष्ट्रको हित विपरीत विधेयक ल्याइएको विरोधमा कार्यक्रमहरू गरिएको बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खाली कोठा मुनि रामचन्द्र पौडेलले सही छाप र मृत विधेयकमा कृत्य गरेको आरोप लागेको छ। संवैधानिक रूपमा निष्क्रिय भइसकेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट कृत्य काम भएको आरोप लागेको छ। मृत विधेयक प्रधानमन्त्री भारत भ्रमणमा निस्किनु अघि हतार प्रमाणीकरण गरिएको थियो। हाल पदमा नरहेका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको नामकै तल हातले नाम लेखेर राष्ट्रपतिले हस्ताक्षर गरेको प्रति नेपाल प्रेसलाई प्राप्त भएको देखिएको छ। संविधानविदहरूले तत्कालीन प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकको संवैधानिक हैसियत समाप्त भइसकेको सन्दर्भमा त्यस बेलाकै विधेयकको कपीमा प्रमाणीकरण गरिनु कृत्य काम हुने बताएका छन्। संविधानविद भीमार्जुन आचार्यले मृत भइसकेको विधेयक प्रमाणीकरण गरिनु नै गैर संवैधानिक काम भएको बताएका छन्। अर्का संविधानविद टीकाराम भट्टराईले राष्ट्रपतिबाट संवैधानिक मर्यादाको उल्लङ्घन भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले हाल अग्निप्रसाद सापकोटा सभामुख नरहेको भन्दै के आधारमा रामचन्द्र पौडेलले अग्निप्रसाद सापकोटाले सभामुखको हैसियतमा रहेको बेला प्रमाणित गरेर पठाएको विधेयकमा प्रमाणीकरण गरे भन्ने प्रश्न उठाएका छन्। सापकोटाले गत भदौ 20 गते प्रमाणित गरेर पठाएको विधेयकको मूल प्रतिमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्ने कोठा राखिएको छ। त्यसको तोक आदेशको शैलीमा राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्दछु भन्ने बेहोरामा लेखेर हस्ताक्षर गरेका छन्। यसअघि राष्ट्रपति कार्यालयले मन्त्रिपरिषदको जेठ 12 गतिको बैठकको निर्णय अनुसार प्रमाणीकरण गरिएको जनाएको थियो। संविधान अनुसार कुनै पनि विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने उल्लेख छ। 15 दिनभित्र प्रमाणीकरण नभएमा सो विधेयक निष्क्रिय हुन्छ। तर शीतल निवासले 9 महिनापछि मृत विधेयकमा कृत्य शैलीमा प्रमाणीकरण गरेको आरोप पूर्व महाधिवक्ताका रमेश बडालले आरोप लगाएका छन्। दर्शकबिन प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणकै ठिक 1 घण्टा अघि विधेयक प्रमाणीकरण हुनु संयोग मात्र रहेको बताएका छन्। तर जेठ 17 गते दिउँसो दिल्ली उड्नु अघि प्रधानमन्त्रीले शीतल निवासमा गएर विधेयक आजै प्रमाणीकरण नगरी भारत भ्रमणमा जानुको औचित्य नरहने सन्देश आएको बताएपछि बाध्य भएर राष्ट्रपतिले सही छाप गरेको दाबी उनका सल्लाहकारहरूको रहेको छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले विधेयक यसअघि सांसदले पारित गरेको र सरकारले निर्णय गरेर आग्रह गरेपछि संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता रहेको बताइएको छ। भारतको प्रत्यक्ष सरोकार रहेको विधेयक पारित गरेर मात्र प्रधानमन्त्री दिल्ली जानुपर्ने दबावमा रहेका कारण सरकारले राष्ट्रपतिलाई विवादमा पारेको बुझाइ शीतल निवासको रहेको छ। दर्शक महानुभाव र यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने आँट गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा पार्टीको विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित विषयगत विज्ञहरूसँग वर्तमान सम्भावना र चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारबाट बाहिरिएपछि अहिलेको सरकारले समृद्ध नेपाल र खुसी नेपाली भन्ने सम्म आँट गर्न नसकेको दावी गरेका छन्। उनले भने हामी सरकारबाट हटेपछि समृद्ध नेपाल खुसी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रो विपक्षीहरू कसैको समृद्ध नेपाल भन्ने आँट गर्दैनन्, खुसी नेपाली भन्ने आँट गर्दैनन्, समृद्ध नेपाल भन्ने जसको आँट छैन केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले विज्ञानलाई प्राविधिकमा रूपान्तरण गर्न सके गति र समर्थनको वृद्धि हुने समेत ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता बुटवलमा बस र मोटरसाइकल ठोकिँदा 2 युवकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल उपमहानगरपालिका 12 तामनगरमा शनिबार भएको सवारी दुर्घटनामा हुँदा 2 युवकको मृत्यु भएको छ। बुटवलबाट कपिलवस्तुतर्फ जाँदै गरेको लु 1 ख 9063 नम्बरको बस र बुटवलतर्फ आउँदै गरेको लु 39 प 9157 नम्बरको मोटरसाइकल तामनगर स्थित कोरियन टेक्निकल कलेज नजिक एक आपसमा ठक्कर खाएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गुल्मीको मालिका गाउँपालिका 4 अर्बाङका 17 वर्षीय सुजन अर्याल र मालिका गाउँपालिकाका 8 सिमलटारीका 26 वर्षीय प्रकाश पन्थीको मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक अमृत भण्डारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता भारतको ओडिसामा रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 जना पुगेको छ। दोषीमाथि कारबाही गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले चेतावनी दिएका छन्। भारतको ओडिसा राज्यको बलारसमा शुक्रबार साँझ करिब 7 बजी भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 जना पुगेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार घटनामा 1000 भन्दा बढी धेरै घाइते भएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने जनाइएको छ। भारतीय सेना सहित सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। 3 वटा रेल एक आपसमा ठोकिँदा यो भयानक दुर्घटना भएको हो। भारतको रेल दुर्घटनाको इतिहासमा यसलाई 4औं ठुलो दुर्घटना भनिएको छ र 21औं शताब्दीको सबैभन्दा ठुलो भनिएको छ। शालिमार चेन्नई कङ्गुरल एक्सप्रेस र सर एम वैचेश्वरया हाउडा सुपरफास्ट एक्सप्रेस रेलका 17 डिब्बा रेल लाइनबाट बाहिर छुटिएका छन्। यस दुर्घटनामा एक मालगी रेल पनि परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने र राष्ट्रिय टिमका प्रशिक्षक मन्टी दोसाई सोमबार दक्षिण अफ्रिका प्रस्थान गर्ने सम्भावना रहेको छ। मन्टी भिसा समस्याका कारण गत मङ्गलबार अन्य टिमका सदस्यसँगै दक्षिण अफ्रिका जान पाएका थिएनन् भने सन्दीप लामिछाने बलात्कार आरोपमा अन्तिम बहसको प्रतीक्षामा गरिरहेका हुन्। सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले सन्दीप लामिछानेले राष्ट्रिय टिमको तयारीमा पठाउनका लागि सन्दीप फर्किएपछि मात्र सुनवाईको व्यवस्था गर्न माग गर्दै आइतबार पहिलो अवारमा नै निवेदन बुझाउने तयारी गरेका छन्। घिमिरेले भने आइतबार सुरुवातमा नै हामी निवेदन पेश गर्नेछौँ। निरन्तर मुद्दाको सुनवाई प्रक्रिया ढिला भएको सुनवाई कुर्दा राष्ट्रिय टिमका सन्दीपको अभाव हुने र समग्र राष्ट्रको नै विश्वकप खेल्ने सपना नै असर पर्न सक्ने भएकाले सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका र जिम्बाब्वेको भ्रमणमा पठाउन अदालत समक्ष अनुरोध गर्दछौँ उनले बताएका छन्।